लौ हेर्नुहोस् यो फलको चाहिँ नि बोट बिरुवा देख्यो भने हाम्रो नेपाली दाजुभाइहरू कतिको उग्र रूपमा प्रस्तुत हुन्छन्। यो बोटको चाहिँ नि यो रुखको चाहिँ नि हालत हेरेर तपाईँले थाहा पाउनुहुन्छ। र यसको गेडा सामान्यतया खाँदाखेरि साह्रै नै मिठो अनुभूति हुन्छ र मिठो लाग्छ। त्यस भएर यो बिरुवाको चाहिँ नि हालत हेर्नुहोस् त, हाँगा भाँचिएको छ, तोडिएको छ, टुक्राइएको छ। यी के गर्ने? यस्तो पनि छ हाम्रो देशका चाहिँ नि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू। किन यिनीहरू यसरी सोध्छन्? यिनीहरूलाई नेता चाहिँ नि राम्रो चाहिने रे, नचोर्ने खाले नेता चाहिने रे, आफू चाहिँ नि यसो प्राकृतिक रूपमै चोरेर खाने यस्तो पनि कहीँ हुन्छ? यसप्रतिको आवाज कसले उठाउने? खै कसैले बुझेको छ? हेर्नुहोस् त यो रुखको हालत कस्तो भइरहेको छ। यो रुखको कुरा कसले बुझिदिने? कोही बुझ्नेवाला छैनन्। सबैले नेतालाई मात्रै चोर देख्छन्, सबैले नेतालाई मात्रै चोर देख्छन्। तर हेर्नुहोस् त आज यो बिरुवालाई कसले चोरेर खायो? किन चोरेर खायो? के को लागि चोरेर खायो? यो सौन्दर्यताको लागि रोपेको थियो, तर पनि यो कुरा कसैले पनि बुझेन। किन? ल त आजलाई यति। गुड मर्निङ, नमस्कार।